जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम। शिक्षामा भएका विविध गतिविधिहरू, शिक्षाका चुनौतीहरू अनि विभिन्न विद्यालयमा भएका गतिविधिहरूलाई हामीले यो शैक्षिक सरोकार कार्यक्रममा देखाउँछौँ। यसै सिलसिलामा यो हप्ता मसँग विगत 2 दशकभन्दा लामो शिक्षा क्षेत्रमै अनवरत रूपमा रहनुभएका शिक्षा तालिम केन्द्र रूपन्देहीका अङ्ग्रेजी प्रशिक्षक एवं नेल्टाका केन्द्रीय सदस्य होमराज खड्का सर हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्ते हेमन्तजी, थ्याङ्क्स लट। अनि यो सर त धेरै लामो अनुभव पनि छ, जुन यो कोभिडको बेलाका दिनहरू कसरी बिते सर? यस धेरै राम्रो क्वेसन उठाउनु भयो। वास्तवमा कोभिड भन्दाखेरि एउटा संसारलाई च्यालेन्ज गरेको एउटा किसिमको परिस्थिति हो र एउटा नेचुरल डिजास्टरमा ल्याइएको थियो र कोभिडले वास्तवमा मान्छेलाई एक किसिमको म्यासेज दियो। कस्तो म्यासेज भन्दाखेरि अब एउटा च्यालेन्ज पनि अवसर थुप्रै खालका हुन्छन् भन्ने खालको म्यासेजमा हामीले त्यसलाई ग्रहण गर्ने एउटा अवसर पायौँ। र खास गरी यो कोभिडको बेलामा खास गरी अल्टरनेटिभ पेडागोजीको माध्यमबाट विद्यार्थीहरूलाई अथवा शिक्षकलाई इन्स्ट्रक्सनल मेथडबाट अथवा इन्स्ट्रक्सनल वेबाट कसरी म्याटर कन्भे गर्न सकिन्छ, डेलिभर गर्न सकिन्छ भन्ने विषयमा हामी थुप्रै काम गऱ्यौँ। लगभग 500वटा तक मैले क्लासै डिल गरेँ विभिन्न नेसनमा अथवा अब्रोडमा। र त्यसमा खास गरी यो प्रविधिको म्याक्सिमम प्रयोग गर्दाखेरि पनि हामीले चाहिँ यो फेस टु फेस क्लासभन्दा राम्रो काम गर्न सक्छौँ भन्ने खालको एउटा उदाहरण हामीले प्रस्तुत गर्न सकेका छौँ। र यसरी एउटा कोभिडको बेलामा असाध्यै एउटा कन्स्ट्रक्टिभ अथवा प्रोडक्टिभ काम गरेर विभिन्न देशमा र आफ्नो नेपालभरिमा रहेका एजुकेटरहरू अथवा विद्यार्थीहरूलाई हामीले चाहिँ राम्रो खालको वे दिएर चाहिँ त्यसरी हामीले चाहिँ एउटा टाइमलाई युटिलाइज गरेको एउटा हामीसँग त्यो प्रमाण छ। त्यो काम गरेर हामीले चाहिँ कोभिडको बेलामा त्यो काम गऱ्यौँ र अहिले पनि त्यो काम जारी छ र हामीले त्यसलाई कोभिडको भन्दा पनि एउटा सिस्टमेटिक तरिकाले अघि लग्नुपर्छ भन्ने सन्दर्भमा अगाडि बढाइराखेका छौँ। अनि यो अनलाइन क्लासको विश्वसनीयताका कुराहरू आउँछ। पहिले अनलाइन क्लासलाई त्यति विश्वास गर्दैन थिए, अहिले कोभिड पछि चाहिँ यसलाई अलि विश्वास गर्ने भएको छ। तर यो अनलाइन क्लास नै पर्याप्त मात्रामा यो हाम्रो समाजमा त्यति अझै यसलाई बुझ्न नसक्नुको कारण के होला सर? अनलाइन क्लास भन्दाखेरि एउटा के अरे भर्चुअल मोडमा हुने एउटा सिस्टम हो र जुन सिस्टम अहिले यो 2000 भन्दा पछाडिको अवस्थामा यसले एउटा आफ्नो चाहिँ स्टेजलाई एजुकेसनमा इन्टिग्रेट गरेको एउटा हामीसँग इतिहास छ। र यसको प्रयोग गर्दाखेरि अलिकति दुईवटा कुरालाई हामीले ख्याल गर्नुपर्छ। एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, एउटा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट। इन्फ्रास्ट्रक्चर भनेको हामीसँग चाहिँ त्यो कम्प्युटरका कुराहरू भयो, टेक्नोलोजीका कुराहरू भयो, इन्टरनेट टेक्नोलोजीका कुराहरूलाई अलिकति इन्टिग्रेट गरेर सिस्टमिक तरिकाले चाहिँ त्यसलाई चाहिँ मोडरेट गर्ने खालको हामीसँग मेन पावर चाहिन्छ। त्यो मेन पावर बन्न पनि अलिकति मान्छे टाइम चाहिँ लाग्छ र यो टाइम दिने काममा अथवा यो मेन पावर बनाउने काममा कतिपय मान्छेहरूले आफ्नै खालको तरिकाले संसारको ग्लोबल सिनारीलाई बुझेर आफूलाई अपडेट गर्ने काममा लाग्नुभयो र उहाँले आफूलाई अहिले सन्दर्भमा अनलाइनबाट चाहिँ हरेक खालको कुराहरू दिन सकिन्छ, इभन एजुकेसनमा पनि पार्न सकिन्छ भन्ने विषयमा प्रस्तुत देखाइसक्नु भएको छ। र अर्को कुरो, जसले यसको फेस टु फेसलाई अलिकति मतलब चाहिँ ब्लेन्ड गरेर अथवा फेस टु फेसलाई पनि यथावत राखेर अनलाइनलाई पनि हामीले अट्याच गर्नुपर्छ भन्ने सन्दर्भमा अलिकति बुझाइको कमी हो त अभ्यासको कमी हो। यसले गर्दाखेरि अलिकति अनलाइनप्रतिको मान्छेको मोह अलिकति घटेको जस्तो देखिन्छ। त वास्तवमा अनलाइन एजुकेसन जति एउटा मेसेज दिएको छ, जति एउटा कन्टेन्ट डेलिभर गर्न एउटा सम्भव बनाएको छ, त्यतिको खालको कुराहरू हामीले चाहिँ फेस टु क्लास दिन सकिराखेको छैनौँ। किन लर्निङ त लिमिटलेस भएको छ, लर्निङ सुड बी लिमिटेड छ हाम्रो क्लासरुममा। त क्लासरुममा लिमिटेड हाम्रो लर्निङ हुन्छ भने अनलाइनभित्र हामी लिमिटलेसका कुरा गर्छौँ र बच्चाको लर्निङको रेट चाहिँ हाई हुन्छ।
उसको फ्लेक्सिबिलिटी छ, इन्डिपेन्डेन्ट छ र एउटा सर्चिङ स्किल डेभलपमेन्ट हुन्छ। यसरी गर्दाखेरि बच्चाले आफ्नो जिम्मेवारी के हो, आफ्नो चाहिँ कर्तव्य के हो भन्ने खालको बोध गरेर बच्चा लर्निङमा जाने भए हुनाले आफ्नो इन्ट्रेस्टको म्याटर खोज्दै आफूलाई सक्षम बनाउँदै अगाडि बढ्ने खालको एउटा त्यस्तो वातावरण बन्छ। र हाम्रो सन्दर्भमा अनलाइन एजुकेसन किन कमजोर भयो भन्ने सन्दर्भमा अलिकति यहाँ के देख्छु भन्दाखेरि मैले एउटा कुरा त डिजिटल डिभाइड छ नेसनमा। हामीसँग चाहिँ त्यति पर्याप्त खालको टेक्नोलोजी पुगेको ठाउँ पनि छैन र सरकारले त्यो विषयमा राम्रो पहल पनि गरेको छ। गभर्मेन्टको राम्रो खालको नीति आएको छ, गभर्मेन्टप्रति म आभार व्यक्त गर्न चाहन्छु। सरकार पोलिसीमाथि हामीले मतलब चाहिँ के पत्ता गरिराखेका छौँ, तर सरकारले दिएका रिसोर्सेसहरूलाई अथवा चाहिँ त्यो मेटेरियलहरूलाई युटिलाइज गर्ने हामीसँग अलिकति मेन पावर कमी भएको देखिन्छ। र जबसम्म हामी त्यो नन ह्युमन अप्लायन्सेसलाई अथवा ती टेक्नोलोजिकल टुल्सहरूलाई हामीले इन्टिग्रेट गर्न सकेर प्रयोगमा ल्याउन सक्दैनौँ, तबसम्म त्यसको चाहिँ बेफाइदा बढी देखिन्छ। त्यसको प्रपर एप्लिकेसन नभए नै बेफाइदा बढी आएको हो। त्यो भएको हुनाले हामीले ती चिजलाई ह्यान्डलिङ गर्ने स्किल डेभलप गर्न सकेको खण्डमा सरकारको आइटी पोलिसी पनि कम्प्लिट हुने र यतातिर ह्युमन रिसोर्सको डेभलपमेन्ट पनि हत्तै बढ्ने र ती दुईवटा कुरालाई फ्युज गरेर हामीले चाहिँ क्लासमा लगाउन सक्यौँ भने त्योबाट हुने एक किसिमको जो आउटपुट हो त्यो असाध्यै राम्रो हुन्छ भन्ने कुरामा हामीले प्रमाण गरेर देखाएका छौँ र हामीले काम पनि गरेका छौँ। तर काम गर्ने जो मान्छेको मास छ नि, त्यो एउटा ग्रुप छ, त्यो ग्रुप एकदम थोरै छ। र म के भन्न चाहन्छु भन्दाखेरि अनलाइन भन्ने कुरा नयाँ खालको इनोभेसन हो, एउटा नयाँ खालको एउटा इनोभेटिभ वे हो। त्यसो भएको हुनाले कमसेकम अनलाइनको नेचर बुझ्नु पऱ्यो, अनलाइनको कन्सेप्ट बुझ्नु पऱ्यो, अनलाइनमा के गर्दाखेरि बच्चा बढी हामीसँग आकर्षित हुनु भन्ने खालको कुराहरू नम्स भ्यालु बुझेर उनलाई प्र्याक्टिकल वेमा लगाउन सकेको खण्डमा हामी अनलाइनलाई मजासँग सफल पार्न सक्छौँ। त अहिले सन्दर्भमा हामीले भएको ठाउँमा अनलाइन एजुकेसन चलाउन सकेन, नेपालगञ्जमा अनलाइन तालिम चलाउन सकेन। राम्रो खालको इन्टरनेट टेक्नोलोजी भएको ठाउँ नेपालगञ्ज, कोलपुर यी जम्मै ठाउँहरूमा पनि अनलाइन एजुकेसन चल्न सकेको कारण त्यही हो। र यी डिभाइस थुप्रै वरिपरि परेको छ, त डिभाइसको प्रपर एप्लिकेसन प्रपर युज नभएर यो खालको चाहिँ स्थिति आयो। र हेरौँ अझै पनि चान्स छ, अवसर छ गर्ने, र लेट्स सी होइन, हेर्दै जाउँ, काम गरौँ, पक्कै पनि के गर्न सकिन्छ भन्ने खालको आशा निकै पला छ। हामीले गरेको अभ्यासबाट भन्छौँ कि म यसलाई 100% हामी लन्च गर्ने अवस्थामा छौँ, तर हाम्रो मास चाहिँ थोरै छ। अनि यो जुन कोभिडको बेलामा धेरै विद्यालयहरूले अनलाइन क्लासहरू पनि चलाए, तर तिनी अनलाइन क्लासहरू त्यति इफेक्टिभ भएनन् भनेर चाहिँ पछि आफै बन्द गर्ने स्थिति पनि आयो। अनि त्यो के कारणले होला सर? ओके, धेरै राम्रो कुरो उठाउनु भयो। अनलाइन क्लास चलाइयो, इफेक्टिभ भएन। यस, द्याट्स इन्ट्रेस्टिङ क्वेसन। अनलाइन भन्दाखेरि अलिकति दुई मोडमा चल्छ, एउटा चाहिँ सिङ्क्रोनस असिङ्क्रोनस मोड हुन्छ। र जुमको माध्यमबाट मात्रै क्लास चलाउँदा अनलाइन भनिँदैन, त्यो इन्कम्प्लिट मिनिङ कम्प्लिट मिनिङ होइन। र हाम्रो धेरै ठाउँमा हामीले चलाएको क्लास अनलाइन क्लासको मोडल कस्तो थियो भन्दा जुममा मात्रै त्यहाँ गएको थियो। त्यसले गर्दाखेरि बच्चाले जो सिक्ने जो म्याटर पाउने कुरा एकदम सीमित थियो कि, र त्यो सीमित भएको हुनाले बच्चाको इन्ट्रेस्ट मात्रै घट्यो है। अर्कोतिर के हो भन्दाखेरि हामीसँग डिभाइस पनि राम्रो थिएनन् है। मैले धेरै खालको विद्यालयमा हेरेँ, धेरै खालको विद्यालय पनि हेरियो। अनलाइन क्लास चलाएको छ भन्नुहुन्छ उहाँहरू, गएर हेर्दाखेरि त्यहाँ सामग्री डिभाइसको चाहिँ इन्फ्रास्ट्रक्चरको एउटा प्रपर सफिस्टिकेसन छैन कि, त्यसले गर्दाखेरि पनि काम चाहिँ थाल्नुभयो तर प्रपर म्यानेजमेन्ट भएन। एउटा कुरा चाहिँ डिभाइसको पनि म्यानेजमेन्ट भएन, अर्को चाहिँ हामीसँग स्किल मेन पावर नभएर पनि त्यस्तो खाले स्थिति आयो। जबसम्म अनलाइनको स्पिड बुझिँदैन, अनलाइनको चाहिँ वास्तवमा त्यसको कोर भ्यालु थाहा पाएन, कोर कन्सेप्ट थाहा हुन्न, त्यसलाई इम्प्लिमेन्ट धेरै गाह्रो हुन्छ होइन। र अर्को कुरो अनलाइन एजुकेसनको सिस्टममा एजुकेसन भएको एजुकेटेड भएका मान्छे सङ्ख्या पनि थोरै छ नेपालमा होइन, हामीसँग मेन पावर पनि थोरै छ। अनलाइन तालिम चलाउने मान्छेले अनलाइन एजुकेसन कति गर्नुभयो हो, उनले कहाँ कहाँ अनलाइन एजुकेसन पढ्नुभयो त, कुन विद्यालय अनलाइन तालिम लिनुभयो भन्ने सन्दर्भमा त हामीले क्वेसन ठाउँ छ नि त हो। त्यो अनलाइनको कन्सेप्टमा अलिकति क्लियर नभएर हामी सबै काममा लाग्दाखेरि त्यसका डेमेरिट थुप्रै आउँछन् होइन। त्यो भएनाले त्यो डेमेरिटलाई पन्छाउनको लागि हामीले अनलाइन कन्सेप्ट बुझ्नुपर्छ। अनलाइन फ्लेक्सिबिलिटी छ, आइसोलेसन छ, इन्डिपेन्डेन्स छ, तर कसरी छ त भन्ने सन्दर्भमा बच्चालाई लर्निङप्रतिको इन्ट्रेस्ट जगाउने र लर्निङ मेरै भन्ने खालको भावना कसरी हाउ टु क्रिएट टु देम भन्ने सन्दर्भमा हामी एजुकेटरबाट अलिकति त्यहाँ कमजोर भए देखिन्छ है। जब हामीले बच्चाहरूलाई यो काम मेरै हो, मैले काम गर्नुपर्छ भन्ने खालको कन्सेप्ट क्लियर गर्न सकेको खण्डमा अनलाइन तालिम एकदम राम्रो हो। हामीले अनलाइन तालिम चलायौँ, मैले अनलाइन तालिमको टिचरलाई ट्रेनिङ पनि दिएँ, 2-3 काल चलाएँ। मैले गण्डकीमा 5-6 ग्रुप चलाएँ, लुम्बिनीमा 5-6 क्लास चलाएँ, तर फेस टु फेस भन्दा यसको आउटपुट राम्रो आएको छ होइन। फेस टु फेस भन्दा यसले राम्रो आउटपुट निकालेको छ। टिचरले के भन्छ भन्दाखेरि तालिम यस्तो पो हो त, तालिम यस्तो हुनुपर्छ, यति कुरा सिक्यो भन्ने खालको उहाँको चाहिँ एकदम कन्फिडेन्ट डेभलप भएको छ भने कसरी अनलाइनमा नभन्ने हो हामीले।
अनि जस्तो अब यो जुन बिचमा सरले थुप्रै क्लासहरू पनि लिनुभयो, इफेक्टिभ भए, अब आगामी दिनमा यो अनलाइन त जरुरी देखियो एक किसिमले भनौँ भने, किनभने यस्ता महामारीहरू भए पनि नभए पनि हामी अब साइन्स एन्ड टेक्नोलोजीका कुरा गऱ्यौँ, टेक्नोलोजिकल डिभाइसका कुरा गऱ्यौँ। अब जस्तो सर त शिक्षा तालिम केन्द्रमा हुनुहुन्छ, शिक्षकहरूलाई तालिम दिने जिम्मा हजुरको हो, अझ विशेष अङ्ग्रेजी शिक्षालाई। सरले अब चाहिँ म अनलाइनबाटै टिपिटी क्लासहरू अथवा अरू क्लासहरू पनि दिन सक्छु भन्ने आफूमा ऊर्जा आयो आएन? एकदम डेफिनेटली हेमन्तजी, अनलाइन कोर्समा मेरो चाहिँ जो एउटा अनुभव र मेरो चाहिँ एजुकेसन जो भइरहेछ, मैले अनलाइन गर्नलाई 2009 देखि हो अनलाइन काम गर्नलाई, अहिले 11 वर्ष भइरहेछ। मैले अनलाइनै पोस्ट ग्रेजुएट कोर्स भर्खर भएर बसेको छु, अनलाइन कोर्स अनलाइनबाट पनि गरे हो होइन। त्यसले गर्दाखेरि टिपिडीको प्रोग्राममा अनलाइन तालिम अहिले पनि चलाइराखेको छ। मैले भर्खरै गण्डकीमा मैले फेरि क्लासहरू लिइरहेको छु, अब हाम्रो माघमा फेरि क्लास हुँदैछ, त्यहाँ पनि अनलाइनमै तालिम चलाउने हो होइन। हाम्रो टिपिडी प्रोग्रामको मोडलमा हामी कार्यक्रम लन्छ गभर्मेन्टले, त्यसमा अनलाइनबाटै काम गरिरहेछौँ। र म भन्छु कि गभर्मेन्टले यदि जिम्मा दिने हो भने हामी यो कार्यक्रमलाई मजासँग सफल गर्न सक्छौँ। सरकारले त अठुट दिनु पऱ्यो होइन, त्यो खालको मेकानिजम हामी बनाउन सक्छौँ, त्यो खालको कन्फिडेन्ट ममा छ कि होइन। सरकारले चाहिँ अनलाइनको समय राम्रो पोलिसी ल्याएको त्यसलाई इम्प्लिमेन्ट गर्ने जिम्मा मैले लिन सक्छु होइन। गभर्मेन्टले त्यसको नीति बनाइदियो भने, त्यसले काम गर भन्यो भने हामी काम गरेर राम्रो खालको मेन पावर हामी बनाउन सक्छौँ कि त्यो खालको चाहिँ क्षमता हामीले बनाएछौँ र त्यो खालको कन्टिन्यू हामीसँग छ। र हाउ टु मोटिभेट टु यङ चिल्ड्रेन, हाउ टु मोटिभेट स्टुडेन्ट अथवा एजुकेटरलाई कसरी ल्याउन सक्छ टुटाएको भन्ने सन्दर्भमा राम्रो खालको पोलिसी, राम्रो खालको चाहिँ प्रोग्रामिङ र टुललाई कसरी चलाउनुपर्छ र इन्फ्रास्ट्रक्चर कसरी ल्याउनुपर्छ र बच्चालाई कसरी मोटिभेट गर्नुपर्छ भन्ने सन्दर्भमा राम्रो खालको आइडिया दिन सक्छौँ हामीहरू होइन। जस्तै असिङ्क्रोनस मोड अफ लर्निङमा मोडल बनाएर मतलब चाहिँ स्कोलोजी बनाएर अथवा चाहिँ हामीले चाहिँ गुगल क्लासरुम अथवा चाहिँ हाम्रो चाहिँ के अरे त्यो ट्यालेन्ट एलएमएस थुप्रै खाले एलएमएस लर्निङ प्लेटफर्म छ, त्यो आफै डेभलप गर्छौँ हामीहरू, म बनाउन सक्छु आफै पनि। त्यसो बच्चालाई इन्ट्री गराएर असिङ्क्रोनस मोडबाट हामी क्लास लन्च गर्न सक्यो भने त्यो नराम्रो भन्ने कुरै आउँदैन। अहिले चाहिँ के हाम्रो टियुभित्र पनि डिस्टेन्स ओपन लर्निङ सेन्टर छ, उसले पनि त्यही मोडल पढाइरहेछ, मास्टर कोर्स गराइरहेछ। र उता नेपाल ओपन युनिभर्सिटी काठमाडौँले पनि त्यही मोडलमा काम गरेर एमफिलको प्रोग्राम चलिरहेछ, केयुमा पिएचडीसँग प्रोग्राम त्यसरी चलिरहेछ, एमफिल प्रोग्राम त्यसरी चलिरहेछ भने हामी पनि त्यो काम गर्न सक्छौँ कि होइन। गर्न सकिन्छ मसँग, तर हामीमा जागरण चाहिँ हुनु पऱ्यो, जागरण हुनु पऱ्यो, अलिक अपडेट हुने पद्धतिमा लाग्नु पऱ्यो, अनलाइनको नेचर बुझ्नु पऱ्यो, संसारमा अनलाइन कसरी चलिरहेछ भन्ने विषयमा बाहिरको अभ्यास पनि हेर्नु पऱ्यो, अमेरिकाको कोर्स हेर्नु पऱ्यो, मतलब इङ्ल्यान्डको कोर्स हेर्नु पऱ्यो होइन। त्यहाँको चाहिँ सिस्टम कसरी काम गरे उनीहरूले, त्यो काम कसरी इफेक्टिभ हुन्छ प्रोग्राम भने आफूले आइडिया लिनु पऱ्यो त। हामी अनलाइन भन्छौँ कि अध्ययनै गर्दैनौँ भने अनलाइन कसरी इफेक्टिभ हुन्छ भन्ने सन्दर्भमा मैले के कुरो अनुरोध गरेँ भन्दाखेरि अनलाइन तालिम चलाऊँ तर अलिकति स्टडी पनि गरौँ कि अनलाइनको सिस्टम के हो त, एलएमएस कसरी चलाउन सकिन्छ, टुललाई कसरी प्रयोग गर्न सकिन्छ, टुलको इन्टिग्रेसन कसरी गर्ने, टेक्नोलोजीलाई हामीले चाहिँ एजुकेसन कसरी ल्याउने भन्ने सन्दर्भमा अलिकति खोजौँ केही कुराहरू। एभ्रिथिङ एट द एयर के सबै छ र हुँदा हामीले खोज्ने बानी गरेका छैनौँ भने एउटा सानो जुमबाट तालिम छ, अनलाइन तालिम हुँदैन होइन। जुम त एउटा एउटा लर्निङ एउटा भिडियो प्लेटफर्म मात्रै हो होइन, त्यतिले बच्चा इन्ट्रेस्ट हुँदैनन्। अरू थुप्रै खालका 95% त अरू बाँकी छ नि कुराहरू, तिनी खोजौँ होइन, तिनी खोजेर ल्याउँ त अनलाइन काम डेफिनेटली राम्रो हुन्छ नि, डेफिनेटली स्योर। अनि यो जुन हाम्रो करिकुलम छ त्यो करिकुलममा पनि अनलाइनमा जस्तो हामीले इम्प्लिमेन्ट गर्दाखेरि थुप्रै समस्याहरू देखियो भनेर चाहिँ शिक्षकहरूबाट थाहा भयो र यो अबको जुन करिकुलम बनाउने करिकुलम डेभलपरहरूले यो अनलाइन शिक्षालाई जोड दिनुपर्छ कि? नेपाल सरकार चाहिँ अनलाइनको कुरा भन्दा पनि नेपाल आइसिटी पोलिसी छ, नेपाल सरकार 2013मा जारी गरे हो, गभर्मेन्टको पोलिसी राम्रो खालको छ। 2019 पनि नेपाल सरकारले चाहिँ आइसिटीको कार्यक्रम ल्याएको छ होइन। आइसिटी भने नि अनलाइन एजुकेसनको सिस्टममा है। र अर्को चाहिँ करिकुलम डाइनामिक प्रोसेस हो होइन। करिकुलमले अनलाइन भने ठ्याक्कै चाहिँ त्यस्तो खालको एड्रेस गरे स्थिति होइन होइन। तर कुरो के हो भन्दाखेरि अहिलेको कोभिडको पिरियडमा नेपाल सरकारले अनलाइन तालिम सम्बन्धी नीति चाहिँ पास गरे हो है। सरकारसँग नीति चाहिँ छ, अनलाइन प्रोग्रामको लागि हामी सरकारले थुप्रै खालको कार्यक्रम लन्च गरिरहेछ। हाम्रो चाहिँ मानव संसाधन विकास केन्द्र काठमाडौँले पनि अनलाइन सम्बन्धी टट पनि दियो होइन, टट पनि एमटट दिएको छ, टट गराएको छ। त्यसले गर्दाखेरि त्यो किन भन्दाखेरि यी मान्छेहरूले तालिम पायो भने भोलि सरकारको कार्यक्रमलाई यिनले चाहिँ मतलब चाहिँ डेलिभरी गर्न सक्छन् है भन्ने हिसाबले त कार्यक्रम गरे हो है। त्यति हुँदाहुँदै हामीले अब के हेर्ने त, सरकारको चाहिँ नीति पनि आयो, सरकारको पोलिसी पनि आइसकेको छ,
सरकारले मेन पावर पनि बनाएको छ भने सरकारले काम गर भने दिया बाटो खोल्दियो नि हैन सर थुप्रै बाटो खोल्दैछ अब करिकुलम भने जस्तै हाउ इट इज ग्रामर भन्नेमा करिकुलम आउला रे हाउ इट इज स्पिकिङ स्किल्स त्यसलाई अनलाइन चाहिँ हाम्रो पद्धति त हामी गर्न सक्छौँ नि त सरकारले त्यो यसलाई अनलाइन गर भनिरहेको छैन तर हामीले पनि त्यसलाई अनलाइनमा इन्टिग्रेट गर्न सक्छौँ त किन गर्नेको चाहिँ त्यही हो हिजो चाहिँ हामीले चाहिँ फेस टु फेसमा गर्दाखेरि पुरानो माध्यमिक एउटा क्लासभित्र घुलेर काम गर्थ्यौँ भने अहिले हामी ओपन वातावरण काम गर्छौँ नि होइन त्योभित्र त सरकारले के गर्छ चाँडो काम गर्नुहोस् इफेक्टिभ काम गर्नुहोस् होइन प्रभावकारी काम गर्नुहोस् भन्ने मेसेज सरकारले दिएकै छ नि सरकारको उद्देश्य त राम्रो मान्छे बनाऊ भने त हो नि हाम्रो राम्रो मान्छे बनाउन सक्दा हामीले काम गर्न सक्छौँ नि त होइन र त्यही भएर सरकारले त्यसमा हाम्रो बन्देज लगाएको छैन सरकारको बन्देज कतैबाट छैन कि हामी त नबुझे मात्रै हो सरकार राम्रो काम गरिरहेछ बाटो थुप्रै खोलिरहेछ अब जस्तै नेपाल सरकारले बनाएको ओपन विश्वविद्यालय त हो नि त्यो होइन त्यत्रो एउटा प्राविधिक संस्था बनाइदिएछ होइन त्यत्रो खालको युनिभर्सिटी बनाइदिएछ सरकारले सरकारले त काम गर भने बनाए त्यहाँको मेन पावरले कहाँ काम गर्ने त अब त्यहाँको एमफिल गरे मैले काम गर्ने कहाँ गर्ने अनलाइन परिरहेको छ उसले त अनलाइन भोलि खोज्छ त त्यो विषय आफै सचेत छ सरकार त होइन त्यही भएर सरकारले जो गरिरहेछ सरकारले गरेको कुरालाई हामीले अलिकति पनि 90 मतलब 10% मात्रै प्रयोग गर्न सक्यौँ भने अनलाइनको सुरुवात हुन्छ यहाँ होइन 10 गरौँला 20 गरौँला 50 गरौँला आफ्नो आफ्नो कुरा हो तर सुरुवात त गरौँ न एकपटक होइन लेट्स सी हे भन्ने होइन कि आजै काम गरिहाल्ने हो अनि सर त अङ्ग्रेजी शिक्षकहरूको एज अ प्रशिक्षकको रूपमा हुनुहुन्छ यो अङ्ग्रेजी शिक्षकहरूमा अहिले खास भइरहेको कमी कमजोरीहरू के देख्नु भएको छ यो अङ्ग्रेजी भने भाषा हाम्रो हेमन्त सर होइन यो भाषा कस्तो रहेछ भन्दाखेरि मैले 3टा कुरा भाषामा के देखेँ भन्दाखेरि अहिले ल्याङ्ग्वेज भनेको जति युज गर्यो त्यति बन्ने चिज हो भाषा चाहिँ आवश्यक चिज हो भाषाले मान्छे राम्रो ठुलो हुने होइन फेरि ल्याङ्ग्वेज नट फर डिफाइनिङ द पिपल्स पर्सनालिटी के होइन त्यो पर्सनालिटी डिफाइन गर्दैन जस्तै मैले के भन्ने गरेको छु भने नो प्र्याक्टिस लेस प्र्याक्टिस हाई प्र्याक्टिस कुरा गरेको छु कि यदि नो प्र्याक्टिस भने मान्छे केही पनि जान्दैन लेस प्र्याक्टिस गर्ने अलिअलि जान्छ कि हाई प्र्याक्टिस म्याक्सिमम जान्छ एउटै कन्टेन्टमा डेभलप गर्ने कुनै चिजलाई जस्तै नेपालमा शिक्षाको महत्त्व भन्ने विषयमा एउटा आर्टिकल लेखौँ त्यो आर्टिकल चाइनिज सुन कसैले बुझ्नुहुन्न कति बुझिन्न इङ्ग्लिसमा देख्थ्यौँ आधा बुझ्नुहुन्छ नेपालीमा कम्प्लिट बुझ्नुहुन्छ नि कारण कन्टेन्ट उयो हो त भाषाले प्रभाव किन पार्यो त भन्दाखेरि हामी इम्फेसी त बढी नेपालीलाई गरेका छौँ नि त हामी लेस त इङ्ग्लिसलाई गरेका छौँ कति गऱ्यौँ चाइनिजलाई चाइनिजमा हामी नबुझ्ने भयौँ कति पनि नेपाल अङ्ग्रेजी आधा बुझेका छौँ भने नेपाली त कम्प्लिट बुझ्यौँ त किन बुझ्यौँ भन्दाखेरि हाम्रो प्र्याक्टिस नेपालीमा आइछ यसरी हामीले के बुझ्नु प्रमाण गर्न सक्छ भन्दाखेरि जुन चिजमा हाई प्र्याक्टिस हुन्छ जुन चिजमा डेडिकेसन हुन्छ हाई मोटिभेसन हुन्छ निरन्तर अभ्यास हुन्छ त्यो चिज सहिलो हुन्छ है त्यसले गर्दाखेरि अङ्ग्रेजीलाई अझै पनि ठुला ठुला कुराहरू गर्ने अथवा ठुलो विषयवस्तु बनाइया स्थिति हो यहाँ हाम्रो समाज त्यस्तो छ कि है अङ्ग्रेजी बोल्दै मान्छे ठुलो भन्ने होइन होइन विषयवस्तु कन्टेक्चुअल र इथिकल कुराहरू पनि त्यहाँ जोड्न सक्नुपर्छ अङ्ग्रेजी कल्चरल कुरा पनि जोड्न सक्नुपर्छ कल्चर भएन भने भाषा बाँध्दैन संस्कृति हाम्रो मूल्य र मान्यता कुरालाई हामीले जोड्न सकेनौँ भने हाम्रो ल्याङ्ग्वेजले काम गर्दैन होइन तर भाषा भनेको माध्यम हो विषयवस्तु होइन होइन हामीले विषयवस्तुलाई बढी फोकस गरेर भाषालाई सरल तरिकाले प्रस्तुत सक्यौँ भने भाषा सहिलो हुन्छ तर अङ्ग्रेजी भाषालाई यहाँ विषयवस्तु बनाइया छ अङ्ग्रेजी भाषामा राख्ने कुराहरू भन्दा पनि अङ्ग्रेजी बोल्ने मान्छे ठुलो भयो कि समाजमा होइन अङ्ग्रेजी बोल्ने मान्छे के बोल्छ कस्ता कन्टेन्ट राख्छ उसले कति राम्रो कुरा राखेको छ मोटिभेसन कुरा कति राख्यो अपडेटका कुरा कति राख्यो भन्ने विषय कसैले इभ्यालुएट गर्नुहुन्न कि होइन त्यो मेरो बुझाइ हो होइन त्यो बिहानले भाषा भनेको माध्यम हो भाषा विषयवस्तु होइन हाई प्र्याक्टिस लो प्र्याक्टिस नो प्र्याक्टिस होइन यी 3टा कुरालाई हामीले चाहिँ मध्यनजर गऱ्यौँ भने एभ्रिथिङ इज कम्प्लिट सबै कुरो सरल हुन्छ अब सरसँग म अझ अलिक फरक प्रसङ्गमा गएँ थ्याङ्क यू नेल्टाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेल्टा हाम्रो बाँके जिल्लामा अब यहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ यहाँको लागि के गरिराख्नु भएको छ सर नेल्टाबाट नेल्टा एउटा भोलिन्टियर अर्गनाइजेसन हो यसको बारेमा हामीले धेरै कुरा भन्नु पर्दैन कि नेल्टाको वेबसाइट पनि छ है सर हेमन्तजी अब वेबसाइट गएपछि www.nelta.org.np मा लगइन गरेर सबै कुरा भेटिन्छ त्यहाँ होइन र नेल्टाले वास्तवमा जति काम गरिरहेको छ नि त्यसलाई हामीले प्रोटेक्टिभ भन्नुपर्छ होइन नेल्टाले चाहिँ कसैसँग पैसो लिएर कसैसँग चाहिँ चार्ज गरेर मतलब चाहिँ त्यस्तो खालको काम गराए पनि होइन र नेल्टा भने आफै एउटा आफ्नै एउटा वेबमा आफ्नै भाइबमा चल्ने हो र नेल्टामा लाग्ने मान्छेहरूमा एक किसिमको चाहिँ भोलिन्टियरिजम भन्ने खालको एउटा पोलिसी चाहिँ मतलब चाहिँ अप्लाई भए देखिन्छ र नेल्टाले खास गरी पेसा विकासमा
अरू कुरालाई त्यति अफ्रेड गरेर छैन। जस्तै पोलिटिकलका मतलब डिस्टर्बेन्सहरू छन् होइन, यी जम्मै कुरालाई हामीले त्यहाँ डिस्चार्ज गरेका छौँ होइन, एजुकेसनमै डिटेच छ। र हाम्रो मुख्य उद्देश्य के हो भन्दाखेरि हाउ टु क्रिएट कन्डुसिभ लर्निङ इन्भाइरोमेन्ट होइन। अब कसरी राम्रो वातावरण बनाउने त होइन, कि बच्चाहरूलाई अहिलेको सन्दर्भमा हामीले कसरी राम्रो मान्छे बनाउने, भाषा माध्यमबाट हुन्छ कि विषयवस्तु माध्यमबाट हुन्छ कि अथवा उनलाई चाहिँ इथिकल कुरा सिकाएर हुन्छ कि उनलाई जिम्मेवारी बनाएर हुन्छ कि भन्ने विषयमा हाम्रो विशेष पहल छ। त्यसमा लिडरसिपको कुरा पनि आउँछ, नेतृत्वको कुरा पनि आउँछ। र नेल्टाले खास गरी अहिले भन्दाखेरि आज हामीले कोभिड-19 पिरियडमा सबैभन्दा पहिला अनलाइन तालिम हामीले बाँकी चलायो। नेपालको हिस्ट्रीमा हामीले लेखेर राख्दा हुन्छ होइन। लकडाउन चाहिँ 11बाट भयो, हामी 13बाट चाहिँ हामी काम सुरु गरेका छौँ अनलाइन तालिम। हामीले लगभग चाहिँ 1 मन्थ ट्रेनिङ चलाएको छौँ अनलाइन तालिम। त्यसै मात्र अरू संस्थाले सिक्नुभयो गर्न भने हाम्रो ट्रेनिङले अहिलेका टिचरहरूले के भन्छ भन्दाखेरि बाँकेको ट्रेनिङले हामीलाई चाहिँ लकडाउनमा पनि हामीले क्लास लिन सक्षम भयो भन्ने खालको मेसेज दिनुभएको छ। हाउ नाइस आइडिया होइन। र हामीले इन्स्टल गरेका शिक्षकहरू एजुकेटरहरूले धेरै कुरा सिकेर हामीप्रति जो एउटा विश गर्नुभएको छ, अझै राम्रो काम गर्नु भनेर आशीर्वाद दिनुभएको छ, त्यसले हामीलाई अझै ऊर्जा मिलेको छ कि होइन। र यसले गर्दाखेरि हामी चाहिँ थकिया छैनौँ, हामी अझै काम गर्दैछौँ होइन। र भर्खरै पनि हामी अब यो हाम्रो नगरपालिका कार्यपालिकामा हाम्रो चाहिँ नेटवर्किङ जाने सन्दर्भमा त्यहाँ पनि लागेका छौँ। जस्तै कोलपुरमा गरिमस्ती, अस्ति चाहिँ जिगाउँमा कार्यक्रम भएको छ, अब फेरि लन्च गर्छ भने तुरुन्त हामी अरू काम गर्दैछौँ होइन। हामी बिसा छैनौँ, तर हामीले गर्ने काम के भन्दाखेरि अहिले सन्दर्भमा कस्तो खालको एजुकेसन चाहिएको छ, प्रविधिलाई हामीले कहाँ राख्न सक्छ भन्ने विषय हाम्रो फोकस हो। इन्टिग्रेसन इन्टर टेक्नोलोजी ALT, इङ्ग्लिसलाई टिचिङ र टेक्नोलोजी इन्टिग्रेसन कसरी गर्न सकिन्छ होइन। र अनलाइनबाट कसरी बच्चा राम्रो पार्न सकिन्छ होइन। र अनलाइनबाट कस्तो खालको डेलिभरी गर्दाखेरि बच्चाहरू बढी प्रभावित हुन्छन् भन्ने विषयमा हाम्रो खोजेसम्म छ होइन। र यसले गर्दाखेरि हामी एउटा बोल्ने अर्गनाइजेसन हुँदाखेरि पनि जो काम गरेका छौँ नि एउटा डेडिकेटेड भएर लागेका छौँ। यसले चाहिँ पक्कै पनि अब मतलब चाहिँ बेनिफिसियरी ग्रुपले पक्कै पनि लाभ पाछ भन्ने कुरामा दुईमा पक्कै छैन। हजुर। अनि नेल्टाले एक्सेस प्रोग्राम पनि चलायो बाँकेमा होइन, एकदम प्रभावकारी भयो, धेरै राम्रो भएको थियो। अनि त्यो एक्सेस प्रोग्रामबाट पढेका बाबु नानीहरूलाई कहिले फलो गर्नु भएको छ छैन? यस डेफिनेटली। एक्सेसमा बच्चाहरूलाई हामीले 2 वर्ष इन्स्ट्रक्टर गरे हो इङ्ग्लिस ल्याङ्ग्वेज सन्दर्भमा र लिडरसिपको सन्दर्भमा गरे हो होइन। र हाम्रो काम खास गरी अब हाम्रो जो प्रशिक्षक इन्स्टिट्युट हुनुहुन्छ नि उहाँसँग फलो भइरहेछ होइन। जस्तो मनजी हुनुहुन्छ, अहिले अर्को सेक्टरमा हुनुहुन्छ, पर्मजी हुनुहुन्छ होइन। र उहाँसँग कम्युनिकेसन हुन्छ। अस्ति भर्खरै हाम्रो एकजना त्यो के अरे एउटा बहिनी छ उता हाम्रो चाहिँ धम्मजीमा पर्ने, उसले चाहिँ इन्ट्रेक्सन गरिरहेको थियो होइन, म पनि साथमा थिएँ। यसको मतलब उपलब्धिमूलक नै छ। उपलब्धिमूलक। उहाँले चाहिँ के आशा अझै पनि हामीलाई केन्द्रबिन्दु मान्ने कुरा गर्नुहुन्छ कि यसो भइरहेछ के गरौँ भन्ने सल्लाह माग्नुहुन्छ। किन वी गाइड टु देम इन पास्ट टाइम होइन, हामीले गाइड गरेका छौँ थुप्रै कुराहरू। र हामीले पनि त्यस खालको अब राम्रो वे दिने यो गर्दा ठिक हुन्छ होइन। अनि फेरि यो एक्सेस प्रोग्राम फेरि हामी लन्च गर्न सक्छौँ अथवा माग गरेका छौँ छैनौँ, के छ सर? यस्तो अहिले एक्सेसको सन्दर्भमा भन्नुपर्दा ठ्याक्कै अहिले कोभिडले गर्दा अलिकति हाम्रो चाहिँ सेन्ट्रल लेभल एक्सेस पनि अलिकति मतलब चाहिँ अलिक क्वेसन त नभनौँ, अलिकति पहिलाभन्दा हाम्रो कार्यक्रम अलिकति त्यति कमजोरै भएको थियो होइन। सबै कार्यक्रम कमजोर भयो, यसलाई मात्रै कमजोर भन्नु भएन होइन। त्यसले गर्दाखेरि एक्सेसको अब नयाँ प्लानिङको अब हामी कोभिड बिस्तारै कम हुँदैछ होइन। एउटा ग्लोबल जो एउटा थ्रेटिङ थियो त्यो पनि कमजोर भए हुनाले अलिक कमी भए हुनाले हामी पनि अब फेरि एक्सेसलाई फेरि अब अर्को उसमा सिस्टममा अथवा त्यहाँ मतलब चाहिँ एग्रिमेन्ट गर्ने तमा पुगेका छौँ अहिले हामी त्यहाँ गइरहेछौँ। र अब एक्सेसले फेरि अब नयाँ रूप पाउँछ होइन। हामी एक्सेसबाट अलग्गै होइन, एमएससीले एक्सेस दिन्छ हामीलाई दिइरहेछ। तर हामी फेरि अब बाँकीमा ल्याउने भन्ने सन्दर्भमा ब्रान्च धेरै छ हाम्रो हेमन्तजी। अब ब्रान्च धेरै भए सबै ब्रान्चले आशा गर्नु हुन्छ, सबै ठाउँ एक्सेस दिनुपर्छ। अब एउटा एकपटकमा 5वटा मात्रै कार्यक्रम आउँछ र हामीसँग 55 ब्रान्च छ, फेरि 10 वटा घुम्नु पऱ्यो नि त। अब पछि पटक फेरि सबैले टर्न भयो बाँकीलाई फेरि पालो आउँछ। अनि हामी कार्यक्रमको अब अन्तिममा छौँ सर। हाम्रा शिक्षकहरू र विद्यार्थीहरूलाई हजुरको तर्फबाट केही भन्न छ कि? थ्याङ्क यू हेमन्तजी, राम्रो क्वेसन गर्नुभयो। अब एजुकेसन लागेका मान्छेले खास गरी बुझ्ने कुरा के हो भन्दाखेरि एजुकेसन भनेको अलिकति लाइफसँग जोडेको शिक्षा हुन आवश्यक छ। तपाईँको शिक्षाले तपाईँको जीवन बुझेन भने त्यो शिक्षाले कसैलाई काम गरेन। मैले के भन्छु भन्दाखेरि पढ्नेमा जीवनसँग अट्याच गरेर पढ्नुहोस् कि हरेक खालको कुराहरू। जस्तै हामीले करिकुलम कुरा गरिरहेछौँ, त्यसपछि अब यो टेक्नोलोजी कुरा गरिरहेछौँ, तर घरमा त्यसो प्रयोग कसरी भइरहेछ त? हाम्रो बजार कसरी काम गरिरहेछन् होइन भन्ने सन्दर्भमा अलिकति बुझ्ने हो कि भन्ने खालको कुरा पनि हो।
अर्को कुरो के हो भन्दाखेरि जस्तै कुनै मान्छेले चाहिँ जस्तै एटिएम मेसिन पढाउनुहुन्छ कि क्लासमा, हजुर तर उहाँले पैसा विथड्र गर्न गाह्रो हुन्छ नि, उहाँले के सिकाउनुहुन्छ त? अब हो उहाँलाई के भन्नु पऱ्यो भन्दाखेरि मैले त्यो चिजलाई सिधै परेको ल्याएर सिकाइदिनुहोस् न हजुर, होइन? त्यो चिज त कस्तो प्र्याक्टिकल चिज हो कि, त्यसले यसो गर्ने अथवा त्यो गर्न नसके त मान्छे जीवन त क्वेसन पर्छ नि त, होइन? त्यसले गर्दाखेरि हामीले बुझ्ने कुरो के हो भन्दाखेरि भाइ बहिनीहरूलाई अहिलेको निडमा चाहिँ हामीले चाहिँ उहाँलाई लिड गर्न सक्नुपर्छ, होइन? अहिलेको लिड भनेको बच्चाले भन्छ कि आम मुभिङ टु स्क्रिन भनिरहेछ, होइन? आई हेभ बर्न इन डिजिटल एज भन्छ, होइन? यस्तो एजमा जन्मेको बच्चाले जो डिमान्ड गरिरहेछ, डिमान्ड हामीसँग गरिरहेछ, त्यो डिमान्ड हामी सप्लाई गर्न सकिरहेको छैन, त्यो त्यति क्वेसन के। यो विषयमा एजुकेटरहरूले जो म लगायत अरू हाम्रो शिक्षा वर्गमा लाग्नुभएका शिक्षाविदहरू अथवा एजुकेटरहरूलाई के भन्छु भन्दाखेरि कमसेकम अपडेट हुने बानी बसालौँ। रिडिङ कल्चर निकै घट्यो नेपालमा, पढ्ने बानी सधैँ घट्या छ। पढ्ने बानी घट्यो भने हाम्रो लेख्ने बानी घट्छ, लेख्ने बानी घट्यो भने बच्चाले मेसेज पाउन्न, बच्चाले मेसेज पाएन हामी कसरी राम्रो बच्चा बनाउन सक्छौँ? हामीबाट मेसेज ब्लक हुन्छ, बोल्या भरमा केही कुरा लागु हुँदैन। त्यसले गर्दा कमसेकम पढ्ने बानी भयो भने हामी चाहिँ लेख्ने बानी गर्छौँ, लेख्ने बानी त्यो मेसेज अर्कोलाई पुग्छ, अर्काबाट फेरि हामी कहाँ आउँछ, फेरि हामी रिभाइभ गर्छौँ त्यसलाई, र त्यसै गर्दा गर्दै नयाँ समाज नयाँ खालको विचार हामी जन्माउँदै यो समाज अघि बढाउन सक्छ भन्ने विषयमा मैले यही आह्वान गरेँ। कमसेकम वी डेभलप रिडिङ कल्चर इन नेपाली कन्टेक्स्ट। द्याट्स माई प्ली अफ अल द एजुकेटर अफ नेपाल एज वेल मी, है? मलाई पनि यो अनुरोध हो, म पनि यो काम गरिरहेको छु, हजुर त्यो काम गर्नुहोला। यति गरेपछि बच्चालाई राम्रो दिन सकिन्छ भन्ने कुरामा दुई मात्रै छैन। व्यस्त समयका बावजुद पनि हाम्रो शैक्षिक सरोकार कार्यक्रममा आई आफ्ना शब्दहरू आफ्ना विचारहरू राखिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हेमन्तजी, भेरी नाइस साइड वन्डरफुल टाइम दिनु हो, त्यसले तपाईँलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु र जी नेपालप्रति आभार छु र आफ्ना कुराहरू मिडिया मार्फत धेरै ठाउँमा पुर्याउने एउटा अवसर दिएकोमा म आभार छु। र आउँदा दिनमा पनि यसलाई के गर्नुपर्छ भन्ने विषय मेरो विशेष खालको चाहिँ सहयोग रहन्छ भनेर दुईमा छैन। थ्याङ्क यू, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीसँग विशेष यो अनलाइन शिक्षा सम्बन्धी बहस थियो। आज मसँग शिक्षा तालिम केन्द्र रूपन्देहीका होमराज खड्का सर हुनुहुन्थ्यो। यसै गरी अर्को हप्ता शनिबार विशेष व्यक्तित्वलाई ल्याएर कार्यक्रममा उपस्थित हुने बाचा गर्दै म हेमन्तराज काफले बिदा हुन्छु। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै